नमस्कार। प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन फुटाउने एमालेको रणनीति। सत्तारूढ दलहरूमा असन्तुष्टि भए पनि प्रदेश र संघमा पनि सहकारी एकै पक्षमा प्रचण्ड भन्छन् गठबन्धन कसैले तोड्न सक्दैन। 5वटा महानगरपालिका सहित केही पालिकाको मात्र अन्तिम परिणाम आउन बाँकी। काठमाडौँमा बालेनको अग्रता कायमै, भरतपुरमा रेणुले मतान्तर बढाउँदै। सरकारले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिँदै नागरिकलाई राहत दिने गरी ल्याउन सुझाव। प्रतिपक्षी दललाई पनि विश्वासमा लिन एमालेको आग्रह। बलात्कृत पीडित युवतीलाई न्याय र दोषीलाई कारबाहीको माग गर्दै आज पनि प्रदर्शन। हदम्यादको अलमल हटाउन दबाव। दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध। नेपालमा धेरै विदेशी पर्यटक भित्र्याउन भैरव अन्तर्राष्ट्रिय विमानस्थल फलदायी बन्ने सरकारको विश्वास। नेपाली श्रमिक लक्षित वैदेशिक रोजगार कार्यालय खोल्ने तयारी। चरम आर्थिक सङ्कट खेपिरहेको श्रीलङ्काले देशमा गम्भीर खाद्यान्न अभावको चेतावनी। लामो समयदेखिको सङ्कटकाल हटाइयो। र नेपाल 5औं तथा अन्तिम महिला T20 आईमा युगान्डालाई 33 रनले पराजित गर्न सफल। 5 खेलको सिरिज 3-2ले गुमायो। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धन दलको बैठकले सरकारको नीति कार्यक्रममा समावेश गर्नुपर्ने विभिन्न विषयका बारेमा छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अर्थमन्त्री सहित बसेको बैठकले बजेटमा शिक्षा, स्वास्थ्य, जलविद्युत, पर्यटन लगायतको प्रवर्धन कसरी गर्ने भन्ने बारे व्यापक छलफल गरेको छ। जनताले अनुभूत हुने गरी विकास र समृद्धि हासिल गर्ने लक्ष्यलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्नेमा नेताहरूले जोड दिएका छन्। करको दर घटाउने कि नघटाउने, बेरोजगार समस्या कसरी समाधान गर्ने लगायतका विषयमा छलफल भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। साथै बैठकमा स्थानीय निर्वाचनको बारेमा समेत समीक्षा भएको छ। बैठक भोलि 1 बजे पुनः बस्नेछ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता हेमराज खड्का प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हेमराजजी, तपाईँ आज गठबन्धनको बैठक स्थल बालुवाटारमा हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचन पछिको पहिलो बैठकमा के विषयमा कुरा भयो, थोरै जानकारी गराउनुहोस्। आज सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बसेर सकिएको छ र भोलि 1 बजे बस्ने गरी बैठक बसेको हो। र आज विशेष गरेर अर्थमन्त्री जनार्दन शर्माले 15 गते बजेट भाषण गर्दैछन् र सरकारले 15 गते बजेट भाषण ल्याउँदैछ। त्योभन्दा अगाडि यही जेठ 10 गते सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ र सरकारको नीति र कार्यक्रम चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले पढेर संसदको संयुक्त सदनमा सुनाउनेछन्। त्यसकारण यो नीति तथा कार्यक्रम कस्तो हुने अथवा सरकारको आगामी बजेट कस्तो हुने भन्ने बारेमा चाहिँ शीर्ष नेताहरूबीच आज बालुवाटारमा छलफल भएको छ र विशेष गरेर करको दर घटाउने कि नघटाउने, बेरोजगार समस्या कसरी समाधान गर्ने, बजेटको सिलिङ कति तोक्ने, शिक्षा, स्वास्थ्य, जलविद्युत, पर्यटन विकास लगायतका विषयमा कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि गठबन्धनका दलबीच चाहिँ छलफल भएको छ। र यो गठबन्धनका दलबीच छलफल हुनुभन्दा अगाडि नै 1 महिना अघिदेखि नै अर्थ मन्त्रालयले सरकारको नीति तथा कार्यक्रम अथवा 15 गते जेठ 15 गते प्रस्तुत गर्ने बजेटका बारेमा पनि काम गरिरहेको छ। त्यही अनुसार आज अर्थमन्त्री जनार्दन शर्माले शीर्ष नेताहरूलाई ब्रिफिङ गर्नुभएको बुझिएको छ र यही सेरोफेरमा रहेर फेरि स्थानीय तहको निर्वाचनका बारेमा समेत गठबन्धनका नेताहरूबीच
समीक्षा भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। हजुर हेमराजी, अब यो नीति तथा कार्यक्रम र बजेट कस्तो आउला भन्ने अपेक्षा गर्न सकिन्छ आजको यो गठबन्धनको बैठकपछि? सरकारको नीति तथा कार्यक्रम का बारेमा र बजेटका बारेमा योभन्दा अगाडि अर्थ मन्त्रालयले काम गरिरहेको छ र अहिलेसम्मको हामीलाई अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार सामाजिक न्याय, समावेशी शासन व्यवस्था, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि गरिनुपर्ने कामका बारेमा सरकारको नीति र कार्यक्रमले सम्बोधन गर्ने भएको छ। त्यसै गरी व्यवस्थाका लागि बजेटले समेटिनुपर्ने संविधानले अंगीकार गरेको समाजवाद उन्मुख शासन प्रणालीको गन्तव्यलाई मुखरित गर्ने गरी बजेट आउने अथवा नीति र कार्यक्रमले यसलाई पनि समेट्ने भनेर हामीलाई चाहिँ अर्थ मन्त्रालयले जानकारी गराएको थियो। योभन्दा अगाडि हामीले त्यहाँ विशेष सूत्रबाट हामीले त्यो कुरा प्राप्त गरेका थियौँ। त्यसै गरी विधिको शासन र स्थानीय विकासमा जनप्रतिनिधिको नेतृत्वलाई सफल पार्न नीति तथा कार्यक्रममा जोड दिएको छ। यो नीति र कार्यक्रममा सरकारको त्यस्तै कृषिमा लगानी बढाउने, खाद्य सुरक्षा हासिल गर्ने लक्ष्यमा जोड दिएको छ। बीमित क्षेत्रमा स्थायित्व र आर्थिक वृद्धिलाई सघाउ पुग्ने गरी विकास रणनीति तय गरिने पनि नीति र कार्यक्रममा यस विषयलाई पनि एड्रेस हुने छ। त्यसै गरी कृषि, ऊर्जा, पर्यटन र भौतिक पूर्वाधारका क्षेत्रमा परिचालन गरिने समेत भएको हामीले जानकारी लिएका छौँ। हेमराजी, अब यो सरकारले प्रदेश तहको र सङ्घीय स्तरको पनि चुनाव गराउनु छ, बजेटको सिलिङ पनि अब तोक्नु छ। बजेट गत वर्षकै हाराहारीमा आउने अपेक्षा गर्न सकिन्छ अथवा केही तलमाथि हुन सक्छ? हो, यो बजेटको सिलिङ तोक्ने बारे चाहिँ कसरी बजेट तर्जुमा गर्ने भनेर अर्थमन्त्रीसँग र अर्थ मन्त्रालयका विज्ञहरूसँग यसअघि नै सरकारका उच्च अधिकारीहरूले छलफल गरिसकेका छन् र बजेट पहिलेकै गत वर्षकै सेरोफेरो भन्दा पनि अलिकति घटाएर आउने भनेर हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। त्यसै गरी पुँजी बजारलाई चाहिँ देश विकासको महत्त्वपूर्ण संयोजकको रूपमा विकास गरिने भनेर पनि नीति तथा कार्यक्रमले एड्रेस गर्ने, आधुनिक र विश्वसनीय पुँजी बजारको विकास गरिने भन्ने बारेमा पनि बजेटमा नीति तथा कार्यक्रममा राखिने र वन संरक्षण, स्वच्छ वातावरण, समुदायमा आधारित वन व्यवस्थापन प्रणाली सुदृढ गरिने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने र स्वास्थ्य सेवामा समान पहुँच हुने मौलिक हकलाई कार्यान्वयन गरिने लगायत सुन्दर, शान्त र समतामूलक समृद्धिको आकांक्षा पूरा गर्ने खालको एउटा महत्त्वकांक्षी नीति तथा कार्यक्रम र त्यसपछि महत्त्वकांक्षी बजेट ल्याउन गठबन्धन दल लागि परेको भनेर पनि हामीलाई जानकारी प्राप्त। अब हेमराजी, प्रमुख प्रतिपक्षी दलसँग राय लिने, सुझाव लिने तर्फ यो गठबन्धनको सरकार लागेको छ अथवा आफैले चाहिँ अगाडि बढिरहेको अवस्था के हो? सत्तारूढ दल यसबारेमा त्यति गम्भीर देखिँदैन, तर प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि आफ्ना 14 सांसदलाई कारवाही नगरेको भनेर सभामुखको राजीनामा सहित र 14 जना सांसदलाई कारवाही गरिनुपर्छ भन्दै उनले सदन पनि अवरुद्ध गरिरहेको थियो र यो संसद अधिवेशन 3 गते जुन सुरु भयो त्यो दिनदेखि चाहिँ उसले सदन पनि बिना शर्त सुचारू गरेको छ र ऊ अलिक लगभगता साथ प्रस्तुत भइरहेको छ र मुलुकको समृद्धि, विकास, गरिबी निवारण लगायतका विषयमा ती मूलभूत विषयका बारेमा राष्ट्रिय सहमति गर्न पनि उपयुक्त हुन्छ भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आफूलाई समेत विश्वासमा लिएर अगाडि बढेको खण्डमा राष्ट्रिय लक्षित नीति पूरा गर्न सकिन्छ भन्दै प्रस्तुत भएको छ। तर यसबारेमा सरकार त्यति गम्भीर देखिँदैन र यसबारेमा केही भन्न सकिने अवस्था अहिले छैन। हजुर, अब अन्त्यमा यो स्थानीय तहको निर्वाचनको बारेमा पनि कुरा भएको भनिएको छ, के कस्ता कुराहरू भए केही जानकारी पाउनु भएको छ? स्थानीय निर्वाचनमा सत्तारूढ दलहरू 5 दल गठबन्धन गरेर उनीहरू निर्वाचनमा गएका हुन् र स्थानीय निर्वाचनमा गएका दलमध्ये प्रमुख दल नेपाली कांग्रेसले चाहिँ निकै राम्रो सफलता हासिल गरिसकेको छ र ऊ अहिले विजयको कारण पनि ऊ एकदम घोषिएको छ भनेदेखि नेकपा माओवादी पनि उसको पनि राम्रो अवस्था सिर्जना भएको छ। तर सत्ता गठबन्धनमा अथवा सरकार निर्माणमा की मेकरको भूमिका खेलेको
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमारले नेतृत्व गरेको पार्टी भने यो निर्वाचनमा आशातीत सफलता हासिल गर्न असफल भएको भनेर बुझिएको छ। यद्यपि यो पार्टीले हेटौँडा र हेटौँडा उपमहानगरपालिका र पोखरा महानगरपालिकामा जित निकाल्ने भनेर विश्लेषणहरू हुन थालेका छन्। यद्यपि अन्य स्थानीय तहमा सोचे जति आफ्ना उम्मेदवारहरू विजयी नभएकोमा यो पार्टीले गुनासो गर्न थालेको छ प्रमुख सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेससँग। र यसबारेमा पनि आजको बैठकमा पनि निर्वाचन समीक्षाका बारेमा पनि छलफल भएको भनेर हामीलाई नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभएको थियो र यी सबै कुराको जानकारी पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले नै दिनुभएको हो। त्यसकारण आजको बैठकमा बजेटको बारेमा र स्थानीय तहको निर्वाचनको समीक्षाका बारेमा समेत समीक्षा भएको र भोलि 1 गते बैठक बस्ने गरी आजको बैठक स्थगित भएको भनेर हामीले जानकारी। हेमराजी, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसले चाहिँ यो गठबन्धन सक्सेस भयो भन्दै गर्दाखेरि जुन यहाँले पनि बताउनु भयो नेकपा एकीकृत समाजवादीको तर्फबाट चाहिँ अलिकति थोरै गुनासो आइरहेको छ। अब यो जुन गठबन्धन छ संघीय तहसम्म पुग्दाखेरि कायमै रहने सम्भावना कतिको छ? अहिले यो यतिको 5 दलीय गठबन्धनले जुन सिट पाएको छ, 2074 सालमा नेकपा एमाले 15,000 हाराहारीमा पद प्राप्त गरेको थियो स्थानीय तहमा भने नेपाली कांग्रेसले 11,000 को हाराहारीमा र माओवादी केन्द्रले 5,000 को हाराहारीमा थियो भनेदेखि यो असोज महिनामा फुटेको नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगको तथ्याङ्क अनुसार उसले 10% लिएर गएको हो। तर अहिले जुन निर्वाचनको परिणाम छ यो निर्वाचनको परिणामप्रति दलहरू अत्यन्तै सकारात्मक देखिएका छन्। यद्यपि गुनासा गर्ने केही ठाउँहरू साना दलहरूमा रहेको छ गठबन्धनका, तर उनीहरू अहिले पनि जुन लक्षित उद्देश्यका साथ गठबन्धन बनेको हो त्यो लक्षित उद्देश्य प्राप्त नभएसम्म गठबन्धन कायमै राख्ने भनेर उनीहरूले पटक पटक भन्दै पनि आएका छन्। त्यसकारण पनि उनीहरूको रोडम्याप के छ भने सङ्घीय सरकारको निर्वाचन यो आउँदो मङ्सिरमा हुन्छ, त्यसपछि प्रदेश सरकारको निर्वाचन त्यसकै हाराहारीमा हुन्छ अथवा एकैपटक हुन्छ। त्यो बेलासम्म चाहिँ गठबन्धन गरेरै सत्तारूढ दल अगाडि बढ्ने भनेर चाहिँ उनीहरूका अभिव्यक्तिहरू आएको कारणले पनि यो गठबन्धन तत्काल टुट्छ भन्ने कुरामा चाहिँ आशंका गर्न सकिँदैन। हुन्छ हेमराजी, जानकारीका लागि धन्यवाद। भन्नुहुन्थ्यो हाम्रो संवाददाता हेमराज खड्का। आज सत्ता गठबन्धनको बैठक बसेको थियो बालुवाटारमा र उहाँले के कस्तो देख्नुभयो, सत्ता गठबन्धनको बैठकमा के कस्ता कुराहरू भए भनेर जानकारी दिँदै हुनुहुन्थ्यो हामीलाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र संघको निर्वाचनमा पनि गठबन्धन कायमै रहने बताएका छन्। भक्तपुर ठिमी नगरपालिकाका विजय उम्मेद्वारलाई बधाई दिँदै अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक भएको प्रतिक्रिया दिए। उनले गठबन्धनको भावना अनुसार मतदानमा कमजोरी भए पनि परिणाम सन्तोषजनक रहेको बताए। अध्यक्ष दाहालले आगामी प्रदेश र केन्द्रको चुनावमा पनि 5 दलीय गठबन्धन कायमै रहने जानकारी गराए। तपाईहरुले आफ्नो कमिटमेन्ट अनुसार प्रतिबद्धता अनुसार जित्नुभयो, जितेर आउँछौं पनि भन्नुभएको थियो, जितेर आउनुभयो। त्यसो अर्थमा तपाईहरु सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। मध्यपुर ठिमी आफैमा भक्तपुरको एउटा ऐतिहासिक नगरपालिका हो। त्यहाँ हुने काम कारबाहीको असर चाहिँ भक्तपुरमा र भक्तपुरको अझ चाहिँ मुख्य शहरमा पनि त्यसको प्रभाव र असर पर्छ। त्यहाँ राम्रो काम भयो भने चाहिँ एकाधिकार जस्तो बनाएर बस्नेहरूलाई पनि तपाईहरुले चुनौती भोलि दिन सक्नुहुन्छ। थिमी नगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सुरेन्द्र श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रका विनय कृष्ण श्रेष्ठ निर्वाचित भएका छन्। स्थानीय तह चुनावको नतिजा लगभग अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म करिब 700 स्थानीय तहको नतिजा आइसकेको छ। समग्रमा पहिलो दल भए पनि 6वटा महानगरमध्ये 2वटामै चित्त बुझाउनु पर्ने अवस्थामा कांग्रेस आइपुगेको छ। यस्तै नेकपा एमाले दोस्रो, नेकपा माओवादी तेस्रो, जनता समाजवादी चौथो स्थानमा छन्। समग्रमा चुनावी परिणामको अवस्था कस्तो छ त हेरौं यो रिपोर्ट।
वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह चुनावको मत परिणाम सार्वजनिक भइरहेको छ। सबै स्थानीय तहको नतिजा नआए पनि करिब 85% स्थानीय तहको नतिजा आइसकेको छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने गत स्थानीय तहको चुनावमा दोस्रो स्थान हासिल गरेको नेपाली काङ्ग्रेस अहिले अग्रस्थानमा छ। नेपाली काङ्ग्रेसको तर्फबाट 121 जनाले नगरपालिकाको प्रमुख र 184 जनाले गाउँपालिकाको प्रमुखमा जित हासिल गरेका छन्। त्यस्तै 93 जनाले नगरपालिकाको उपप्रमुख र 187 जनाले गाउँपालिकाको उपप्रमुखमा जित हासिल गरेका छन्। अहिलेसम्म नेपाली काङ्ग्रेसले 2505 वडामा जित सुनिश्चित गरेको छ। त्यस्तै 2464 जना महिला सदस्य, 2405 दलित महिला सदस्य, 4996 जना खुला सदस्यले नेपाली काङ्ग्रेसको तर्फबाट जित हासिल गरेका छन्। दोस्रो पार्टी भनेको नेकपा एमाले 66 स्थानमा नगरपालिका प्रमुख र 121 स्थानमा गाउँपालिका अध्यक्षको सिट जितेको छ। नगरपालिकाको उपप्रमुखमा 89 र गाउँपालिका उपाध्यक्षमा 122 स्थान एमाले सुरक्षित गरेको छ। एमाले 2003 वडा जितेको छ। त्यस्तै 2188 महिला सदस्य, 2137 दलित महिला सदस्य र 4395 जना खुल्ला सदस्य पनि एमाले हात पारेको छ। अहिलेको चुनावमा पनि तेस्रो स्थानमा रहेको नेकपा माओवादीले नगरपालिका प्रमुखमा 24 र गाउँपालिका अध्यक्षमा 96 सिट जित निकालेको छ। त्यस्तै माओवादीले नगरपालिका उपप्रमुखमा 32 र गाउँपालिका उपाध्यक्षमा 93 स्थान आफ्नो बनाएको छ। माओवादीको तर्फबाट चुनाव लडेका 1025 जना वडा अध्यक्षमा निर्वाचित भएका छन्। त्यस्तै 937 महिला सदस्य, 946 दलित महिला सदस्य र 1758 जना खुल्ला सदस्यमा माओवादीको तर्फबाट निर्वाचित भएका छन्। चौथो पार्टी भनेको जनता समाजवादी पार्टीको तर्फबाट 25 जनाले पालिका प्रमुख र 27 जनाले पालिका उपप्रमुखमा जित हासिल गरेका छन्। जसपाको तर्फबाट चुनाव लडेका मध्ये वडाध्यक्षमा 262, महिला सदस्यमा 263, दलित महिला सदस्यमा 262 र खुल्ला सदस्यमा 521 जनाले जित हासिल गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको तर्फबाट 17 जनाले पालिका प्रमुख र 21 जनाले पालिका उपप्रमुखमा जित निकालेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट 10 जनाले पालिका प्रमुख र 9 जनाले उपप्रमुख जितेका छन्। त्यस्तै राप्रपाले 4 स्थानमा पालिका प्रमुख र 4 स्थानमा उपप्रमुखमा जित निकालेको छ। जितको संख्यामा काङ्ग्रेसको उपस्थिति बलियो देखिए पनि मुख्य स्थानमा भने काङ्ग्रेस गठबन्धनका कारण कमजोर देखिएको छ। 6वटा महानगर मध्ये एउटामा जित र अर्कोमा अग्रता बाहेक अन्य स्थान भने काङ्ग्रेसले गुमाउन पुगेको छ। त्यस्तै 11वटा उपमहानगरमा पनि काङ्ग्रेस कमजोर देखिएको छ। बुटवल र नेपालगञ्जमा जित हासिल गरे पनि एक स्थानमा अग्रता बाहेक काङ्ग्रेसको स्थिति कमजोर देखिएको छ। चुनावमा विजयी उम्मेद्वारहरूले विजय र्यालीसँगै आफ्ना प्रतिबद्धतालाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता दोहोर्याएका छन्। भक्तपुरको मध्यपुर ठिमीको विजेताहरूले विजय र्याली निकालेर उत्सव नै मनाए अनि आगामी योजना पनि सुनाए। एक रिपोर्ट। विशेष गरेर ज्वाइँ जेठानको बिचमा मेयरका लागि जुन किसिमको भिडन्त थियो सो भिडन्तले गर्दा यहाँको प्रतिस्पर्धा रोचक बनेको थियो। हामीले त्यो रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका साझा मेयरका उम्मेद्वार सुरेन्द्र श्रेष्ठ विजयी हुनुभएको छ मध्यपुर ठिमी नगरपालिकाको मेयरमा। यो सामूहिक मध्यपुर विकासलाई सामूहिक नेतृत्व गरेर जानुपर्छ। जुन अहिले हामी चुनाव लड्दा मात्र चाहिँ एउटा पक्ष विपक्षी कुरा हुन्छ। विकास निर्माण काम गर्दाखेरि हामी चाहिँ सामूहिक रूपमा गर्नुपर्छ मेरो मान्यता हो। यहाँ नेकपा एमाले मात्र होइन, राप्रपा माओवादी लगायत नेमकीमा धेरै दलहरू छन्। ती दलहरू सबैसँग सहकार्य अगाडि बढ्ने मैले हिजो पनि मञ्चमा मैले भनेको थिएँ। त्यस कारणले त्यसमा दल लिनु पर्दैन। हिजोका अनुभवी जनप्रतिनिधिहरू हामी सल्लाह गरेर अगाडि बढ्छौँ। राजनीतिक दलसँग सहकार्य गरेरै गर्छौँ। मध्यपुर विकास गर्ने नाउँमा एकल ढङ्गले हामी काम गर्दैनौँ, सामूहिक ढङ्गमै काम गर्छौँ। के लाग्छ तपाईँलाई मेयर र उपमेयर दुईजना पुरुष आफ्नै छेउमा उभिएको देख्दा? अब त्यस्तै हो। अब ठिकै छ अहिलेलाई। अब आउँदो सालमा चाहिँ महिला पनि अगाडि आउनुपर्छ भन्ने चाहना। यसरी कम्प्रोमाइज गरेर हुन्छ त ठिकै छ भनिदिनु। ठिकै छ। कहाँबाट आउँछन् महिलाहरू माथि? महिलाहरू आउनलाई अब अलिकति महिला पनि सक्रिय हुनु पर्यो। हामीले भनेका छौँ चुनावमा होमिँदा नै हामीले के भनेका छौँ भने मध्यपुर ठिमीमा शिक्षा स्वास्थ्य रोजगारीको समस्या छ। त्यो कुरालाई नगरपालिकाले समस्या समाधान गर्नेछ भन्ने हाम्रो मूल एजेन्डा हो र हामी गरेर पनि देखाउनेछौँ। जे जति जनप्रतिनिधिहरू अहिले निर्वाचित भएर आएका छन्, पहिलो कार्यकाल सिकाइको कार्यकाल पनि भयो होला, तसर्थ धेरै ठाउँमा त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन। तर यो दोस्रो कार्यकालमा पुराना अनुभव
र कतिपय दोहोरिएका जनप्रतिनिधिहरूका आफ्ना पुराना अनुभवले पनि अब काम गर्न सिकाउने छ र यी स्थानीय तहमा स्थानीय तहमा यी नयाँ आएका जनप्रतिनिधिहरूले प्रभावकारी काम गरेको हेर्ने जनअपेक्षा छ। स्थानीय निर्वाचन सकिएसँगै आजदेखि देशभरका म्यादी प्रहरी विदा भएका छन्। 40 दिनका लागि भर्ना भएका म्यादी अवधि सकिएसँगै विदा भएका हुन्। स्थानीय तहको निर्वाचनको लागि गत चैत्र अन्तिममा 1 लाख जना म्यादी भर्ना गरिएको थियो। 40 दिन पूरा भइसके उनीहरूको म्याद सकिएको हो। केही स्थानमा मतदान र केही स्थानको मतगणना बाँकी रहे पनि अब अन्य सुरक्षाकर्मी मात्रै खटाइनेछ। शुक्रबारदेखि नै उनीहरूलाई विदा गर्न थालिएको हो। शनिबार सबै म्यादी प्रहरी विदा भइसकेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यस्तै नेपाली सेना पनि ब्यारेक फर्किएको छ। यो निर्वाचनमा 5 जना म्यादी प्रहरीको मृत्यु भएको छ भने मृत्यु भएका परिवारलाई 20 लाख दिने सरकारले निर्णय गरिसकेको छ। 40 दिन काम गर्दा म्यादी प्रहरीले जवान सरह सेवा सुविधा पाएका थिए। निर्वाचनमा सबैभन्दा बढी म्यादी खटाइएको थियो। म्यादी निर्वाचन सुरक्षाको लागि मतदानको दिन पहिलो लहरमा राखिएको थियो। गत चैत 28 गते देशभरका जिल्ला प्रहरी कार्यालय मार्फत म्यादी प्रहरी भर्ना गरिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत 4 उपमहानगरपालिकाको नतिजा सार्वजनिक भएको छ। 4 पालिका मध्ये नेपाली कांग्रेसले 2, एमाले र माओवादी केन्द्रले 1-1 पालिकामा जित हासिल गरेका छन्। एक रिपोर्ट। 11 उपमहानगरपालिका मध्ये हालसम्म 4 पालिकाको नतिजा सार्वजनिक भएको छ, जसमध्ये नेपाली कांग्रेसले बुटवल र नेपालगञ्जमा जित हासिल गरेको छ। बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार खेलराज पाण्डे विजयी भएका छन्। 2074 को निर्वाचनमा एमालेका शिवराज सुवेदीसँग पराजित भएका पाण्डेले यसपटक एमालेका बाबुराम भट्टराईलाई 7533 मतान्तरले पराजित गरेका हुन्। पाण्डेले 30,130 मत पाएर निर्वाचित हुँदा एमालेका भट्टराईले 22,597 मत पाएका छन्। नेपाली कांग्रेसका बुटवल नगर सभापति समेत रहेका पाण्डेलाई सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थन थियो। पाण्डेको यो जितसँगै बुटवलको नेतृत्वमा 25 वर्षपछि कांग्रेसले पुनरागमन गरेको छ। उता नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कांग्रेसका प्रशान्त बिष्ट मेयरमा निर्वाचित भएका छन्। बिष्ट 23,460 मतसहित विजयी हुँदा निकटतम प्रतिस्पर्धी एमालेका पशुपति दयाल मिश्राले 11,675 मत पाएका थिए। बिष्ट गठबन्धनबाट उम्मेद्वार बनेका थिए। जितसँगै नेपालगञ्जको समृद्धि र विकासका लागि आफ्नो मुख्य जिम्मेवार रहने बिष्टले बताए। धेरै सवालहरू उठ्नुपर्ने मलाई लाग्छ, कुनै पनि कारण छैनन्। त्यसकारण थोरै समय छ, धेरै कुराहरू शिक्षा, स्वास्थ्य, पर्यटन, धेरै कुराहरूका विषयमा सबै कुरा मेयरले एक्लै गर्न सक्दैन। त्यसकारण यहाँहरूसँग सरसल्लाह लिएर सबै कुराहरूको विज्ञ टोली बनाएर हिँड्ने कुरामा सबैहरूसँग समाजसँग प्रतिनिधित्व गर्दै अगाडि बढ्ने कुरामा यो गठबन्धन तपाईँसँग रहन्छ। यता हेटौँडा उपमहानगरपालिकामा समाजवादीबाट मीना लामा विजयी भएकी छिन्। लामाले 23,080 मत प्राप्त गरेकी थिइन्। नवनिर्वाचित मेयर लामाले हेटौँडावासीले दिएको जिम्मेवारीलाई अवसरको रूपमा बदलेर जनचाहना अनुरूप काम गर्ने प्रतिबद्धता जनाएकी थिइन्। समग्रमा हेटौँडा उपमहानगरपालिकालाई पूर्वाधारको विशेष साथसाथै सामाजिक रूपान्तरको कुराहरू, सामाजिक रूपान्तर सँगसँगै बाल बालिका, महिला, युवा उद्यमितासँग जोडेर कामहरू गर्नु छ। त्यसै गरी स्वास्थ्य, शिक्षा, रोजगार उद्यमसँग जोडेर कृषि उत्पादनसँग जोडेर गर्नुपर्ने कामहरू छ। त्यसलाई विशेष गरी हेटौँडा माटोमा सुहाउने हामीले हेटौँडालाई नै पहिचान बनाउने र हेटौँडा बागमती प्रदेशको नमुना बनाउने र यो सातै प्रदेशको
एउटा समृद्ध नगर बनाउने मेरो योजना छ। विगत 30 वर्षदेखि हेटौडाको नेतृत्व एमाले गर्दै आएको थियो। यसअघि चुनावमा एमाले हेटौडामा जितको ह्याट्रिक समेत गरिसकेको थियो। उता दाङको घोराही उपमहानगरपालिकामा गठबन्धनलाई हराउँदै एमाले विजयी भएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा मेयरमा विजयी भएका एमालेका नरुलाल चौधरी यसपटक पनि आफ्नो सिट सुरक्षित राख्न सफल भएका छन्। उनले 31,728 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिस्पर्धी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका हेमराज शर्माले 26,368 मत प्राप्त गरेका थिए। यसैगरी बाराको जेतपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। माओवादी केन्द्रका उम्मेद्वार राजन पौडेल 18,743 मत प्राप्त गर्दै मेयरमा विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेकी सरस्वती चौधरीले 17,779 मत प्राप्त गरेकी थिइन्। सरकारले आर्थिक वर्ष 2079-80 को नीति र कार्यक्रम जेठ 10 गते ल्याउने भएको छ। राष्ट्रपति विद्या भण्डारीले मंगलबार संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएकी छन्। सत्तारूढ दल नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिन छलफलमा जुटेका छन्। एक रिपोर्ट। सरकारको नीति र कार्यक्रमका प्राथमिकताबारे संसदमा 3 दिन छलफल भएको थियो। सरकारको नीति र कार्यक्रम पारित भएपछि त्यसका आधारमा सरकारले जेठ 15 गते बजेट ल्याउने प्रचलन छ। सरकारले प्रस्तुत गर्ने नीति र कार्यक्रमले सरकारको समग्र वार्षिक नीति तथा कार्यक्रम समेटिने हुँदा यो नै सरकारको वार्षिक रोडम्याप हो। यसकै आधारमा रहेर सरकारले वार्षिक बजेट ल्याउनेछ। सरकारको नीति र कार्यक्रम बनाउन सरकारी संयन्त्र 1 महिनादेखि लागिरहेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार सरकारको नीति र कार्यक्रमले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराउने नीति लिएको छ। सार्वजनिक प्रशासन पारदर्शी र जवाफदेही बनाउँदै दिगो विकासका लक्ष्य हासिल गर्ने सरकारको नीति छ। खानेपानी, सिँचाइ, पूर्वाधार विकास तथा कृषि उत्पादनमा दोब्बर वृद्धि गर्दै गरिबी निवारण गर्ने सरकारको नीति छ। कृषि तथा औद्योगिक उत्पादन, आर्थिक क्रियाकलापमा जोड दिँदै रोजगारी सिर्जना गर्ने सरकारले तयारी गरेको छ। शान्ति सुरक्षाको सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गरिने सरकारको प्रतिबद्धता छ। कोभिड-19लाई नियन्त्रण गरेको दाबी गर्दै सरकारले पूर्ण खोप सेवा सबै नागरिकलाई दिने व्यवस्थाको निरन्तरता गर्ने नीति तथा कार्यक्रममा समावेश गर्ने भएको छ। दक्ष श्रमिक व्यवस्था तथा उपयुक्त पारिश्रमिक दिने सरकारको नीति छ। सडक सञ्जाललाई देशव्यापी बनाउँदै सबै वडा स्तरसम्म सडकले जोड्ने सरकारको नीति छ। उद्योग धन्दा, कल कारखाना खोल्ने र रोजगारको अवसर सिर्जना गरी बेरोजगारी समस्याको समाधान गर्नेतिर लाग्ने सरकारको नीति छ। सरकारको नीति र कार्यक्रमले न्यून स्तर भएकाहरूको लागि प्याकेजमा कार्यक्रम ल्याउने तयारी समेत गरेको छ। जीवन स्तर उठाउन र समृद्धिको यात्रामा अगाडि बढाउने काममा सरकारलाई साथ दिने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बताएको छ। उसले यसबारेमा प्रतिपक्षलाई समेत विश्वासमा लिन सरकारलाई आग्रह गरेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने कुरामा अगाडि बढ्नुपर्छ र यतिखेर आवश्यक पर्यो भने प्रमुख प्रतिपक्षी दलसँग पनि सहकार्य गर्ने मोडालिटीमा सरकार गयो भने प्रमुख प्रतिपक्षी दल चाहिँ अहिले संसद अवरोध हटाएर यो वर्तमान चुनौती र वर्तमान चाहिँ एउटा जटिलतालाई सम्बोधन गर्ने कुरामा जुन जिम्मेवारीपूर्वक प्रस्तुत भएको छ त्यो कुराको लाभ चाहिँ उनले लिन सक्छ र लिन चाह्यो भने एमाले चाहिँ तयारै छ भन्ने लाग्छ। सरकारको नीति र कार्यक्रम भनेको सरकारको वार्षिक कार्यदिशा पनि हो। यसकै सेरोफेरोमा रहेर बजेट आउने हुँदा नीति र कार्यक्रमका बारेमा गम्भीर छलफल हुनुपर्ने जानकारको भनाइ छ। जुन कोभिडले थलिएको अर्थतन्त्र छ अब त्यसलाई कसरी उकास्ने हैन र त्यो कोभिड लगायत पुरानो सरकारको अब त्यो आर्थिक नीतिहरू नराम्रो भएको कारणले गर्दाखेरि अहिले हामी व्यापक रूपमा आयातमा छौँ। हाम्रो व्यापार घाटा छ। त्यसकारणले त्यो आयात प्रतिस्थापनका के कार्यक्रम हुन्छन्, चाहे कृषि क्षेत्रमा हुनसक्छ, सेवा क्षेत्रमा हुनसक्छ, म्यानुफ्याक्चरिङ सेक्टरमा हुन्छ, त्यो आयात प्रतिस्थापनको लागि एकदम फोकस कार्यक्रम के त्यो सर्फिसियल अथवा चाहिँ नारा होइन त कङ्क्रिट कार्यक्रम एउटा चाहिँ आउनु पर्यो आयात प्रतिस्थापनको। अब दोस्रो कुरा के छ भने हाम्रो यो लगानी नै भएको छैन। अब तपाईँले ठुला चाहे म्यानुफ्याक्चरिङ सेक्टरमा होस् चाहे सेवा क्षेत्रमा होस् यो लगानी गर्नलाई के सुविधाहरू दिनुपर्छ अथवा के बजेटले नै भन्नु पर्यो लगानी बढाउनुको लागि नीतिगत सुधारहरू के आवश्यक छ भनेर त्यो बजेटमै एनाउन्स गरेर त्यो पछि चाहिँ त्यसलाई संसदबाट ऐन विधेयकहरू ऐन नियमहरू पास गरेर त्यसरी जानु पर्यो। सरकारको वार्षिक नीति र कार्यक्रम संसदले पास गरेपछि जेठ 15 गते सरकारले बजेट ल्याउनेछ।
प्राइम टाइम एसडीका लागि क्यामेरामा राजेश ढकालका साथ हेमराज खड्का, काठमाडौँ। देशकै सबैभन्दा धेरै मतदाता रहेको काठमाडौँ महानगरपालिकाले केही दिनपछि नयाँ नेतृत्व पाउनेछ। यहाँका अनगिन्ती समस्यालाई अब आउने नेतृत्वले हल गर्ला कि नगर्ला भन्ने प्रश्न धेरैको मनमा उब्जिएको छ। एक रिपोर्ट। लोकतन्त्र आएपछि भएको दोस्रो स्थानीय चुनावको मत परिणामको पर्खाइमा काठमाडौँ महानगर छ। नयाँ नेतृत्व आएपछि केही परिवर्तन हुन्छ कि भन्ने आश महानगरवासीको छ। तर जनप्रतिनिधि मात्र नभई एकजना सक्षम कर्मचारीले पनि पालिकामा ठूलो परिवर्तन गर्न सक्छन् भन्ने गतिलो उदाहरण बनेका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल। काठमाडौँमा फोहोर र अस्तव्यस्त सडक सधैँको समस्या बन्यो। 5 वर्ष अगाडि जनप्रतिनिधि पाए पनि महानगरमा खासै परिवर्तन आएन। तर केही महिना अगाडि मात्र काठमाडौँ महानगरपालिकामा आएका प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँलाई सुधार्नको लागि परेका छन्। सुशासन कायम गर्न लागि परेका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले चुनाव अगाडि नै 155 जना जनप्रतिनिधिको बेरुजु फर्सौट गर्न सफल भए। अझै त्यति बेला त काठमाडौँ महानगरका धेरै कर्मचारी निलम्बित भएको अवस्था थियो। महानगरमा विगतमा भएको बेरुजुलाई कसरी न्यून स्तरमा झार्न सकिन्छ कानुन सम्मत ढङ्गले त्यो काममा लाग्यो। प्रमुख काम त्यो थियो एउटा। त्यसका अतिरिक्त यहाँको व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि हामीले आन्तरिक सुधारका कामहरू कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा काम प्रारम्भ गर्यौं। कोभिडको समस्या नसुल्झिएको अवस्था र आन्तरिक व्यवस्थापन पनि सुधार्न अर्को चुनौती थियो पौडेललाई। तर उनले यी कुरालाई ध्यान दिँदै रोकिएका काम ठेक्कापट्टादेखि विभिन्न विषयलाई एकैसाथ अगाडि बढाए। फोहोर व्यवस्थापनमा सरकारले गरेको निर्णयलाई कार्यान्वयनका लागि निरन्तर खटिरहे। सोचे जस्तो प्रभावकारी रूपमा काम नभए पनि अब झन बढी तीव्र गतिमा काम अगाडि बढाउने प्रतिबद्धता उनको छ। सरकारले चाहिँ फोहोर मैला व्यवस्थापनको कुरालाई विशेष प्राथमिकतामा राखेर केही निर्णयहरू पनि गरेको थियो र त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि हामी अहोरात्र खट्यौँ। यद्यपि फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हामीले सोचे जति कामहरू कतिपय अवस्थामा हुन पनि सकेन। त्यसलाई अब झन् हामीले चाहिँ बढी प्राथमिकता दिएर त्यसलाई चाहिँ कामहरू अगाडि सार्ने हिसाबमा हामी गएका छौँ। पूर्वाधार विकासको काममा पनि प्रारम्भ भएका काम अहिले युद्धस्तरमा अगाडि बढाइएका छन्। सामाजिक सेवाको क्षेत्रलाई पनि छिटो छरितो बनाइएको छ। त्यसबाहेक चुनाव अगाडि राजीनामा दिएका वडामा कर्मचारीबाट नै काम अगाडि बढाएर जनतालाई सेवा दिनु उनको ठूलो सफलता हो। राजधानी भएकाले पनि 77 वटै जिल्लाका नागरिकले यहाँबाट सेवा लिने भएकाले ती सबैलाई समेटेर कार्य सम्पादन गरिएको छ। त्यस्तै संघीय सरकार प्रदेश सरकारसँग समन्वय गर्दै स्थानीय तहसँग पुलको काम गरेको उनी बताउँछन्। फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइटमा अहिले काम भइरहेको छ। त्यसबाहेक रोकिएका कामलाई पनि तीव्रता दिन प्रक्रियागत सरलीकरण गरिएको छ। यसरी इच्छाशक्ति भए एउटा कर्मचारीले पनि स्थानीय तहमा ठूलो परिवर्तन ल्याउन सक्छन् भन्ने उदाहरण बनेका छन् लोकनाथ पौडेल। करिब 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको दौरान भएको बलात्कारको घटना बाहिरिसके महिला अधिकार कर्मीहरूले मुद्दा दायर गर्ने 1 वर्षको महिना यता महानगर सुधार्न निकै मेहनत गरेका छन्। हदम्याद हट्नुपर्ने माग राखेर सरकारले छानबिन समिति गठन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता पनि जनाएको छ। जानकारहरू भने हदम्याद हटाउनु उपयुक्त नहुने तर केही समयका लागि बढाउन सकिने बताउँछन्। एक रिपोर्ट। हिजो बालुवाटारमा आन्दोलन भएको थियो र आज माइतीघर मण्डलामा यो आन्दोलन भइरहेको छ। केही प्रगति पनि भएको छ। करिब 8 वर्ष अगाडि सुन्दरी प्रतियोगितामा सहभागी एक महिलामाथि बलात्कार भयो र निरन्तर चरणबद्ध रूपमा बलात्कार भयो। त्यसपछि अन्य व्यक्तिहरूले पनि बलात्कार गरेको भनेर घटना ती महिला स्वयंले आफ्नो सामाजिक सञ्जाल टिकटक मार्फत सार्वजनिक गरेपछि सुन्दरी प्रतियोगितामा बाहिर देखिने जुन सुन्दर दृश्यहरू हुन् त्यहाँभित्रको असुन्दर पक्ष कति रहन्छ भन्ने कुरा छर्लङ्ग भएको छ र यसमा सरकारको समेत ध्यानाकर्षण भइसकेको छ। गगन थापाले विशेष गरेर नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद प्रतिनिधि सभा सांसद गगन थापाले संसदमा यो मुद्दाको छानबिन हुनुपर्ने निष्पक्ष छानबिन हुनुपर्ने भनेर जोरदार माग राखेका थिए। त्यसपछि सरकारको नाममा
सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन जारी गरेका थिए यो घटनाको निष्पक्ष छानबिन गर्नु भनेर। त्यो लगत्तै प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी वसन्त कुँवरको नेतृत्वमा एउटा छानबिन समिति गठन भएको छ। छानबिन समितिमा एसपी कृष्ण कोइराला रहेका छन्, डिएसपी कोपिला चुडाल र हरि बस्नेत रहेका छन् भने इन्सपेक्टर सपना खड्का रहेका छन्। हाम्रो मुख्य माग भनेको चाहिँ हदम्याद थप होस् भन्ने नै हो। हदम्याद 1 वर्षभन्दा बढी होस् भन्ने चाहिँ हाम्रो माग हो। पछिल्लो जुन प्रगति भएको छ त्यो प्रगतिको विषयमा पनि यहाँ केही प्रतिक्रिया लिनेछौँ। न्यायालय सरकार सबै संवेदनशील छ र तुरुन्तै यो विषयलाई चाहिँ एउटा निर्कोलमा पुर्याउँछ सरकारले भन्ने कुरामा हामी आशावादी छौँ। हामी आशावादी चाहिँ छौँ। यो सकारात्मक कुरा हो कि यो कुरालाई राज्य संरचना संयन्त्र निर्माणमा बस्नुभएका मान्छेहरूले सुन्नुभएको छ, सम्बोधन गर्नुभएको छ। तर त्यति भन्दैमा हामी ढुक्क भएर उहाँहरूलाई विश्वास गरेर चुपचाप बस्ने अवस्था पनि छैन। किनभने योभन्दा अगाडि पनि यही ठाउँमा रुबी खानहरूले महिनौ बसेर आन्दोलन गर्नुभयो, अनसन गर्नुभयो। उहाँहरूसँग गृहमन्त्रीले नै बसेर सम्झौता गर्नुभयो। तर पछि त्यो के भयो त? सडक, सदन र सरकार सबैको ध्यानाकर्षण गरेको यो मुद्दा र सडकबाट विशेष गरेर 1 वर्षको जुन हदम्याद हो यो हट्नुपर्छ र नयाँ व्यवस्था बन्नुपर्छ, नयाँ व्यवस्था हुनुपर्छ भनेर जसरी आवाज उठेको छ, यसमा कानुनी पाटाहरू के छन्, कानुनका जटिलताहरू के छन्, सहजताहरू के छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, यो विषयमा जानकारी लिनका निमित्त यतिखेर हामी वरिष्ठ अधिवक्ता लभकुमार मैनालीसँग छौँ। अब अहिले यो जुन घटनामा कानुन संशोधनको माग चारैतर्फबाट उठिरहेछ। अब त्यो त पछि छलफलको विषय। अब उठ्या भन्दैमा तुरुन्तै संशोधन गर्ने भन्ने पनि कुरा आउँदैन। यसको लागि त धेरै एक्सर्साइज गर्नुपर्छ। कुनै ठाउँमा 10 वर्ष कानुन पनि छ, कुनै ठाउँमा तपाईँ धेरै लामो ड्युरेसन पछि पनि आउन पाउने कानुन छ, कहीँ योभन्दा नि कम छोटो समय पनि दिएको छ। त्यसकारण त्यो त कानुन त अब अलि विधायिकाले बनाउने चिज हो। आवश्यक छ भने कानुन संशोधन पनि गर्नुपर्छ। दर्शकबिन, समाजमा महिला हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू निरन्तर आइ नै रहन्छन्, दोहोरिरहन्छन् र त्यो अवस्थामा जुन बेला अपराधहरू हुन्छन् र अपराध सतहमा आउँछ त्यो समयमा सडक तात्छ, नाराबाजी हुन्छ, वक्तव्यबाजी हुन्छ र विज्ञप्तिहरू पनि आउँछन्। सरकारको पनि ध्यान आकर्षण हुन्छ। यो पटक पनि गृह मन्त्रालयले फेरि एकपटक विज्ञप्ति जारी गरेर दोषी उप कारबाही गर्ने प्रतिबद्धता जनाइसकेको छ। आशा गरौँ यो पटक दीर्घकालीन समाधान निस्किनेछ। यसैबीच सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको आरोपमा मनोज पाण्डे पक्राउ परेका छन्। 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको आरोपमा उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। मिस ग्लोबल इन्टरनेसनलमा भाग लिन आएकी एक किशोरीलाई बलात्कार गरेको आरोप उनीमाथि लागेको छ। ती युवतीले 8 वर्षपछि सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै घटनाका बारेमा खुलासा गरेकी थिइन्। कार्यक्रम आयोजक पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वयम्भूबाट पक्राउ गरेको हो। पाण्डे मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक समेत हुन्। उनले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजना गरेका थिए। सोही प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको भनाइ छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्तीकरण गरेको पनि उनले बताएकी छन्। बुधबार पीडितले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कारको घटनाबारे खुलासा गरेकी थिइन्। तर जबरजस्तीकरण सम्बन्धी कसुरमा उजुरीका लागि 1 वर्ष हदम्याद भएका कारण कानुनी कारबाही अघि बढाउन जटिलता देखिएको प्रहरीले बताएको थियो। जबरजस्तीकरणको मुद्दामा हदम्याद हटाउन माग गर्दै युवाले स्वतः स्फूर्त रूपमा भेला भएर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार र माइतीघर मण्डलामा प्रदर्शन गरेपछि प्रहरी प्रशासन दबावमा परेको थियो। गृह मन्त्रालयले शुक्रबारै घटनाको छानबिनका लागि भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। समितिले शुक्रबारै पीडितलाई भेटेर कानुनी प्रक्रिया अघि बढाउने आश्वासन दिएको थियो। पाण्डे विरुद्ध कुन ऐन अनुसार कानुनी प्रक्रिया अघि बढाउने
भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि मानव बेचबिखन सम्बन्धी ऐन अनुसार म्याद थप गर्ने बारे छलफल भइरहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भैरहवामा छिट्टै वैदेशिक रोजगार कार्यालय स्थापना हुने बताएका छन्। रूपन्देहीको भैरहवामा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले असार 1 गतेसम्ममा वैदेशिक रोजगार कार्यालय स्थापना हुने बताए। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले आयोजना गरेको भेटघाट कार्यक्रममा मन्त्री श्रेष्ठले कार्यालयका लागि स्थान उपलब्ध गराउन आग्रह गरे। उनले भैरहवामा हुने कार्यालय बुटवलको जस्तो श्रम कार्यालय नभई काठमाडौँको ताहाचलमा भएको जस्तो कार्यालय हुने बताए। त्यसका लागि कर्मचारी दरबन्दीदेखि लिएर विभिन्न कुराको व्यवस्थापन गरिने बताए। तपाईले श्रम स्वीकृति कसरी बुटवलको श्रम कार्यालय र अहिले हामीले खोल्न लागेको कार्यालय फरक हो। त्यो समग्र श्रम विभाग अन्तर्गतको हो। अहिले हामीले यहाँ चाहिएको चाहिँ के हो त ताहाचलको जस्तो वैदेशिक रोजगार कार्यालय भन्ने ताहाचलमा छ, हो त्यस्तो कार्यालय चाहिँ नि हामीलाई यो चाहिएको। अब यो गर्नलाई ओएनएम गर्न पर्यो हैन, कर्मचारी दरबन्दीदेखि लिएर यो सबै मिलाउनु पर्ने छ। मन्त्री श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सिङ्गु नेपालको प्रतिनिधित्व गर्ने भएकोले यो विमानस्थललाई राम्रोसँग चलाउन सके धेरै पर्यटकहरू भित्राउन सकिने बताए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य प्रमोद कुमार यादव, सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खान, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य महेन्द्र कुमार श्रेष्ठ लगायतको सहभागी रहेको थियो। वैदेशिक रोजगारमा जाने युवाहरूलाई सुविधा प्रदान गर्न र उद्योगी व्यवसायका समस्या समाधान गर्न चाँडै भैरहवामा श्रम कार्यालय स्थापना गर्न उनीहरूले माग गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कट खेपिरहेको श्रीलङ्काले देशमा गम्भीर खाद्यान्न अभावको चेतावनी दिएको छ। मुलुकमा जारी आर्थिक सङ्कट एवं अत्यावश्यक वस्तुको अभाव रहेको अवस्थामा यसको व्यवस्थापनका निम्ति अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट ऋण पाउने आशामा रहेको श्रीलङ्काले यस्तो चेतावनी दिएको हो। खाद्यान्न सङ्कटबाट पार पाउन तथा उत्पादकत्व बढाउन प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले आगामी खेतीको याममा पर्याप्त मल खरिद गर्ने बाचा गरेका छन्। गत वर्ष अप्रिलमा राष्ट्रपति गोटाबाया राजापाक्सेले रासायनिक मल आयातमा प्रतिबन्ध लगाउन गरेको निर्णयले उत्पादनमा ठूलो ह्रास आएका बेला वर्तमान सरकारले प्रतिबन्धलाई उल्टाइदिए पनि मल आयात भएको छैन। यही याममा गरिने खेतीका लागि मल खरिदको समय नहुन सक्ने भए पनि आउँदो खेतीको याममा पर्याप्त मल खरिद एवं भण्डारण सुनिश्चित गर्न आवश्यक प्रयास थालिएको प्रधानमन्त्री विक्रमासिङ्घेले बताएका छन्। यसैबीच श्रीलङ्कामा जारी लामो समयदेखिको सङ्कटकाल हटाइएको छ। झण्डै 2 सातापछि सङ्कटकाल हटाएको हो। सरकार विरोधी प्रदर्शनबीच श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले 6 मेमा मध्यरातदेखि लागू हुने गरी आपतकालको घोषणा गरेका थिए। राजापाक्सेले 1 महिनामा दोस्रो पटक आपतकाल घोषणा गरेका थिए। हिजो मध्यरातबाट लागू हुने गरी आपतकाल हटाइएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। यो सँगै जनजीवन सामान्य बन्दै गएको छ। यद्यपि सङ्कट भने यथावत नै रहेको छ। अब खेलकुद समाचार। नेपालले 5औं तथा अन्तिम महिला T20 आई खेलमा युगाण्डालाई 33 रनले पराजित गरेको छ। योसँगै 5 महिला T20 आई खेलको सिरिज नेपालले 3-2 ले गुमाएको छ। जितको लागि 124 रनको विजयी लक्ष्य पछ्याएको युगाण्डाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 90 रन बनायो। युगाण्डाकी रिता मुसामालीले
38 बलमा सर्वाधिक 26 रन बनाइन्। केभिन एभिनो 15, फियोना कुलुमे 8 र जेनेथ म्यागवाजी 10 रनमा आउट भए। सकिरा सडिक 17 बलमा र 1 छक्का सहित 13 रनमा अभिजित रहिन्। नेपालकी इन्दु वर्माले 4 ओभरमा 12 रन खर्चेर 2 विकेट लिइन्। सीता राणा मगरले 4 ओभरमा 15 रन खर्चेर 2 विकेट लिइन्। अस्मिना कर्मचारी र हिरानमाए रोयले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 123 रन बनाएको थियो। नेपालकी ओपनर ज्योति पाण्डेले 61 बलमा 3 चौका सहित 49 रनमा आउट भइन्। ज्योति 8औं ओभरको दोस्रो बलमा रनआउट भएपछि घरेलु मैदानमा अर्धशतक बनाउने पहिलो नेपाली महिला खेलाडी बन्नबाट 1 रनले चुकेकी थिइन्। यस सिजनमा उनी दोस्रो पटक अर्धशतकबाट चुकेकी हुन्। ज्योति यसअघि तेस्रो खेलमा 47 रनमा आउट भएकी थिइन्। नेपाल पहिलो खेलमा 12 रन, दोस्रो खेलमा 1 विकेट र तेस्रो खेलमा 6 विकेटले पराजित भएको थियो। चौथो खेलमा नेपालले युगान्डालाई 15 रनले पराजित गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धन फुटाउने एमालेको रणनीति, सत्तारूढ दलहरूमा असन्तुष्टि भए पनि प्रदेश र संघमा पनि सहकारी एकै पक्षमा प्रचण्ड भन्छन्, गठबन्धन कसैले तोड्न सक्दैन। 5वटा महानगरपालिका सहित केही पालिकाको मात्र अन्तिम परिणाम आउन बाँकी। काठमाडौँमा बालेनको अग्रता कायमै, भरतपुरमा रेणुले मतान्तर बढाउँदै। सरकारले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिँदै नागरिकलाई राहत दिने गरी ल्याउन सुझाव, प्रतिपक्षी दललाई पनि विश्वासमा लिन एमालेको आग्रह। बलात्कृत पीडित युवतीलाई न्याय र दोषीलाई कारबाहीको माग गर्दै आज पनि प्रदर्शन। हदम्यादको अलमल हटाउन दबाव, दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध। नेपालमा धेरै विदेशी पर्यटक भित्र्याउन भैरव अन्तर्राष्ट्रिय विमानस्थल फलदायी बन्ने सरकारको विश्वास। नेपाली श्रमिक लक्षित वैदेशिक रोजगार कार्यालय खोल्ने तयारी। चरम आर्थिक सङ्कट खेपिरहेको श्रीलङ्काले देशमा गम्भीर खाद्यान्न अभावको चेतावनी, लामो समयदेखिको सङ्कटकाल हटाइयो। र नेपाल 5औं तथा अन्तिम महिला T20I मा युगान्डालाई 33 रनले पराजित गर्न सफल। 5 खेलको सिरिज 3-2 ले गुमायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।